दर्शकबिन नमस्कार। माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म राजाराम गौतम। नेपालमा मनसुन सुरु भइसके आएको भारी वर्षाका कारण मनसुनको सुरुवातमै ठूलो जनधनको क्षति भएको छ। वर्षभरिमा पर्ने पानी 5 दिनमा परेको मौसमविदहरूले जानकारी दिएका छन्। मनसुनको सुरुमै भएको अत्याधिक वर्षा र त्यसका कारण आएको बाढीले पुर्याएको क्षतिबाट नयाँ चुनौती थपिएको महसुस मौसमविदहरूले गरिरहेका छन्। आज हामी प्रकोप तथा विपद के हो, यो आउनुको कारण, पूर्व तयारी र सावधानी, क्षति न्यूनीकरण तथा प्रतिकार विषयमा केन्द्रित भएर भूगर्भविद तथा विपद व्यवस्थापन विज्ञ डाक्टर कृष्ण देवकोटासँग माउन्टेन संवादमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। हजुर, नमस्कार, धन्यवाद। डाक्टर साहब, आम मानिसहरू यो प्रकोप र विपदलाई एकै तरिकाबाट हेर्छन्। मानिसलाई के हो यो छुट्याउनलाई नै गाह्रो परिरहेछ। अलिकति हामी विषयमा प्रवेश गरिरहँदा प्रकोप र विपदलाई अलिकति छुट्याएर हेरौँ न। धन्यवाद। यो प्रकोप र विपद चाहिँ फरक कुरा हो, तर मान्छेले यसलाई चाहिँ अब बुझ्ने अथवा बुझाउने सिलसिलामा चाहिँ अलिक क्लियरिटी नभएर कन्फ्युजनमा भएको जस्तो लाग्छ। प्रकोप भनेको चाहिँ के हो भनेदेखि कुनै पनि चाहिँ उदाहरणबाटै सुरु गरौँ। खोलामा ब्याङ्कफुल सिचुएसन भन्छौँ नि हामी, त्यो खोलाको आफ्नो चाहिँ ब्याङ्कफुल सिचुएसनसम्म पानी भयो, भरियो, र त्यसले अरू क्षति पुर्याएको छैन, समुदायमा पसेको छैन, अनि त्यसपछि त्यसले कुनै वातावरणीय क्षति गरेका छैन, मानवीय क्षति गरेका छैन, आर्थिक क्षति गरेका छैन भने त्यो लेभलसम्मको चिजलाई हामी प्रकोप भन्छौँ। जब त्यसले अब रोड इन्फ्रास्ट्रक्चरहरू बिगार्न थाल्छ, घरहरू भत्काउन थाल्छ, वातावरणीय रूपमा चाहिँ अरू चाहिँ चिजहरू बिगार्न थाल्छ, र त्यो चिज चाहिँ हाम्रो त्यो समुदायको क्षमताले चाहिँ त्यसलाई पहिलाको स्टेजमा ल्याउन सक्दैन भने त्यो चाहिँ अब विपद भयो। त्यही भएर प्रकोपले चाहिँ को रूप चाहिँ एक्सपान्सन हुँदै बढ्दै चाहिँ अब त्यो विपदमा पुग्छ। तर खोलामा फुल स्टेजमा पानी हुँदैमा, त्यहाँबाट कहीँ सामान्य रूपमा पहिरो खस्दैमा हैन, अथवा भुइँचलो आउँदैमा ती सबै चिजहरू चाहिँ विपत्तिमा परिणत नहुन सक्छन्। जब त्यसले जन धन र वातावरणीय रूपमा चाहिँ क्षति पुर्याउँछ, अब त्यो चाहिँ विपद भयो। जल तथा मौसम विभागले पूर्वानुमान गरेर यो पटक भारी वर्षा हुने भनेर पूर्वानुमान जानकारी पनि दिएको थियो। भूगर्भविद अनि यो विपद व्यवस्थापन विज्ञहरूको दिमागमा यो कुरा पूर्वानुमान गरिसकेपछि कस्तो कुराले दिमाग खेलिरहन्छ? अब यो हो, तपाईँले यो वर्ष चाहिँ हरेक वर्ष भन्नुहोस् न, दक्षिण एसियन कन्ट्रिजहरूको चाहिँ एउटा यो समिट भएर अथवा कन्फरेन्स भएर साउथ एसियामा नै मनसुनको सुरु हुनुभन्दा पहिला मार्च अप्रिलतिर चाहिँ यो वर्ष हरेक वर्ष चाहिँ कति पानी पर्छ भनेर चाहिँ एक किसिमको चाहिँ आँकडा चाहिँ निकाल्या हुन्छ। यो वर्षको आँकडा चाहिँ के थियो भनेदेखि यो बर्खामा चाहिँ पानी चाहिँ औसतभन्दा बढी नेपालमा पर्छ। जब यो खबर थाहा पाइसकेपछि हामीहरू जस्तो यही विपद व्यवस्थापनको क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई चाहिँ के लागेको थियो भने अब यो वर्ष बाढी पहिरोको घटना बढ्न सक्छ हैन। पानी बढी पर्ने, औसतभन्दा बढी पानी पर्ने भन्ने बित्तिकै चाहिँ त्यो चाहिँ अब कुनै पार्टिकुलर डेजमा कुनै ठाउँमा कन्सन्ट्रेटेड ऱ्यानफल हुन सक्ने, अथवा ओभरअलमा पनि कन्टिन्युअसली पानी बढी परिसकेपछि जमिन कमजोर हुने, त्यो हुँदा पहिरो बढ्ने, तल्लो तटीय क्षेत्रमा बाढी आउने, यस्तो कुराहरू चाहिँ हाम्रो जनरली चाहिँ हामीले त्यसरी चाहिँ सोचेको हुन्थ्यौँ। र अहिले स्टार्टिङमै भनौँ न, मनसुनको सुरुवातमै यो चिजहरू देखिँदा चाहिँ अब त्यो हामीले सोचेको कुरा जुन प्रक्षेपण गरिएको थियो यो वर्ष चाहिँ पानी बढी पर्छ भन्ने कुरा, त्यो कुराले चाहिँ जे लिएर आउन सक्छ विपत्तिको अवस्था भन्ने त्यो कुराको चाहिँ सङ्केत गरिसकेको छ। सिन्धुपाल्चोक र मनाङको घटनालाई यहाँले कसरी लिनुभयो? त्यो दुवै घटना अप्रत्याशित हो। अब सिन्धुपाल्चोकको घटना चाहिँ त्यसको जति पनि अहिले इन्फर्मेसन बाहिर आएको छ त्यो हेर्दाखेरि चाहिँ सिन्धुपाल्चोक र मनाङको केस चाहिँ फरक छुट्याएर हेर्नुपर्छ भन्ने मलाई लाग्छ। सिन्धुपाल्चोकमा के भयो भनेदेखि सानो क्याचमेन्ट एरियामा कन्सन्ट्रेटेड ऱ्यानफल चाहिँ भयो, अनि त्यो ऱ्यानफल भइसकेपछि त्यहाँ पहिरो खस्यो।
अब अहिले आएको सूचनाको आधारमा म भन्दैछु पहिरो खसेपछि त्यसले खोला पनि केही हदसम्म थुन्यो अनि त्यसपछि खस्ने थुन्ने पानी निस्कने खस्ने थुन्ने पानी निस्कने हुँदा तल्लो तटीय क्षेत्र तल मेलम्ची बजारमा आइपुग्दासम्म चाहिँ अब त्यो डुबानमा परिणत भयो भनौँ न अथवा पानी चाहिँ ब्याङ्कफुल सिचुएसनबाट माथि गयो र चाहिँ त्यहाँ चाहिँ डुबान भयो त्यो मेलम्चीको केस चाहिँ त्यो हो भन्ने मलाई लाग्छ। अब मनाङको केस चाहिँ के हो भने मनाङ चाहिँ सामान्यतया पानी कम पर्ने ठाउँ हो होइन त्यो चाहिँ हामी ऱ्यानफल चाहिँ कम पर्ने ऱ्यानफल स्याडो जोन मनाङ मुस्ताङको केही पार्टहरू तर यो वर्ष के भयो भने त्यो ठाउँमा पानी धेरै पर्यो छोटो समयमा धेरै पानी परिदियो र त्यो चाहिँ इन्टायरली पानीका मात्रै कारणले आएको चाहिँ बाढी तथा पहिरो हो। त्यसकारण यी दुवै केसहरू चाहिँ अप्रत्याशित हुन्। अघिल्ला सालहरूमा पुरा वर्षभरिमै पर्ने पानी यो वर्ष मनसुनको सुरुवाती 5 दिनभित्रै परिसक्यो भनेर मौसम तथा जलविज्ञान विभागहरूले उहाँहरूले मौसमविदहरूले जानकारी दिइरहनु भएको छ। यसलाई जलवायु परिवर्तनसँग जोडेर हेर्न सकिन्छ? अब यो एकदमै जोडेर हेर्न सकिन्छ तर यसको पनि अलि गहन अध्ययन हुनुपर्छ किनकि विज्ञान भन्ने कुरा चाहिँ केही डेटामा डिपेन्ड भएको हुन्छ होइन त्यो भएको भएर अहिले सुरुमा नै स्टार्टिङमै वर्षभरि पर्ने मनसुनभरि पर्ने पानी पर्यो भनेर तपाईँले जे भन्नुभयो यदि त्यो हो भने अहिलेको जुन चाहिँ मौसम परिवर्तनले ल्याएका परिवर्तनहरूपछि पानी पर्ने चिजमा फरक आएको छ अथवा छैन भनेर यकिनका साथ भन्नलाई चाहिँ हामीले बृहत अध्ययनपछि मात्रै निष्कर्षमा पुग्न सकिन्छ। यद्यपि यो चाहिँ केही मौसम परिवर्तनले गर्दाखेरि भएको केही चेन्ज हो भनेर चाहिँ हामीले मानेर विश्लेषण गर्न नसक्ने कुरा चाहिँ होइन। जस्तो सिन्धुपाल्चोकमा पहिरो गइरहँदाखेरि खोलो थुनियो फेरि खोलो खोल्यो फेरि पहिरो गयो खोलो थुनियो फेरि खोलो थुनिने क्रम खोल्ने क्रम चलि नै रह्यो। यसले एउटा कुरा के इङ्गित गरिरहेको छ भने पछिल्लो समयमा माथिल्लो भागहरूमा हिमालको हिउँहरू बढी पग्लने हिमतालहरू बढी हुने र त्यसको जोखिम तल्लो तटीय क्षेत्रमा बढ्ने भन्ने कुरा आइरहँदाखेरि यो किसिमका पूर्वानुमानहरू हामीले त्यति धेरै गम्भीर रूपमा नलिएको देखिरहेका छौँ। के भन्नुहुन्छ? अब यो हेर्नुहोस् हामी कहाँ यो पूर्व अनुमान गर्ने जुन प्र्याक्टिस छ हामी असाध्यै सुरुको फेजमा छौँ होइन। अब त्यति धेरै अध्ययन पनि नभएको यद्यपि तपाईँले अहिले पनि भन्नुभयो त्यो कुरा समाचारमा आउँछ होइन अनि मान्छेले त्यसलाई गम्भीर रूपमा बुझाउन नसकेको पनि होला अथवा सरकारवाला व्यक्तिहरूले बुझ्दै पनि अभी त डाउन टु दि कम्युनिटी लेभलसम्म बुझाउन नसकिएको पनि होला। त्यो हुँदा के हुन्छ भने मान्छे समयमै सचेत भएर बस्ने चाहिँ कम हुने भयो भन्नुहोस् न। त्यो हुँदा चाहिँ अब माथि चाहिँ मानिलिनुहोस् ग्लेसियर लेक आउटबर्स्ट फ्लड भयो तल्लो तटीय क्षेत्रमा बसेका मान्छेहरूलाई समयमै सूचना भयो भने त ऊ सेफ ठाउँमा जाला अन्यथा चाहिँ त्यसले पार्ने प्रभाव चाहिँ बढ्न सक्छ। फेरि बाढी त्यस्तो किसिमले हुने बाढी आउनलाई चाहिँ फेरि वर्षा कुर्नु पर्दैन होइन। वर्षामा हुने बाढी एक किसिमको हो भने अब हिमताल फुटेर आउने बाढी चाहिँ 12 महिना जुनसुकै समय पनि आउन सक्छ। त्यसको लागि त अझ बढी चाहिँ गम्भीर रूपमा चाहिँ हामीले चाहिँ सोचेर अनि हाम्रा प्रोग्रामहरू अथवा अब कुन सम्भावित चाहिँ तालहरू चाहिँ बढी चाहिँ फुट्न सक्ने अवस्थामा छन् त्यसको जोखिम मूल्याङ्कन गरेर तल्लो तटीय क्षेत्रमा त्यस अनुरूप चाहिँ विपद जोखिम न्यूनीकरण सम्बन्धी चाहिँ हामीले जनचेतनाका कामहरू गऱ्यौँ भने तल्लो तटीय क्षेत्रका मान्छेहरूलाई पनि जोगाउन सकिन्छ जनधनको क्षति हुनबाट चाहिँ कम गराउन सकिन्छ। अब यद्यपि त्यसको चाहिँ एउटा इन्टिग्रेटेड प्र्याक्टिस चाहिँ हामी कहाँ त्यति धेरै भएको छैन। हुँदै नभएको होइन केही अध्ययन अनुसन्धान भएको छन् होइन कम्युनिटी लेभलसम्म गएर ट्रेनिङ दिने अवेरनेस राइज गर्ने भएको छ तर त्यो पर्याप्त छैन। हिमाली भेगहरूमा रहेका तालहरू जस्तो छोरोल्पा तालको केही साइज घटाइएको केही पहिला नै केही पानी त्यहाँबाट झिकिएको खबरहरू हामीले सुन्यौँ। तपाईँ भूगर्भविद पनि भएको हिसाबले त्यसमा अध्ययन अनुसन्धानमा पनि लागिरहनु भएको हिसाबले नेपालमा यस्ता किसिमका जोखिम पहिचान गर्ने र अध्ययन अनुसन्धान गर्ने किसिमको यो ट्रेन्ड कुन किसिमको छ? हामी प्रारम्भिक चरणमै छौँ। छोरोल्पामा चाहिँ यो नेपाल सरकार र युएनडिपीको पहलमा केही मिटर पानीको सतह घटाइएको थियो। त्यो अत्यन्तै जोखिममा छ
तुलनात्मक रूपमा जोखिममा छ भनेर एउटा केस स्टडिजको रूपमा चाहिँ त्यहाँ काम भएको हो होइन। अब त्यो भएर हामी कहाँ चाहिँ यस्ता किसिमका चाहिँ अध्ययनहरू चाहिँ हामी प्रारम्भिक स्टेजमै छौँ। त्यस कारणले अहिले नै हामीले त्यो एउटा केस स्टडीलाई लिएर समग्रमा यस्तै हुन्छ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। यद्यपि अध्ययन अनुसन्धान नभएका होइन, तर त्यो पर्याप्त छैन र त्योबाट चाहिँ जनरलाइज गरेर हामी कहाँ यस्तै हुन्छ यही हुन्छ भन्ने अवस्था चाहिँ छैन। अब हामी अलिकति प्रकोप र विपदभित्र प्रवेश गरौँ। प्रकोप तथा विपद पूर्वको तयारी कस्तो हुनुपर्छ? हेर्नुहोस्, यो चाहिँ हामी कहाँ पर्याप्त तयारी चाहिँ नभएको कन्टेक्स्टमा हुनुपर्ने चाहिँ के हो भने, अब अहिले बर्खा आउनुभन्दा पहिल्यै हामी कहाँ के हुन्छ, गृह मन्त्रालयको संयोजकत्वमा अहिले त राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण छ। अब त्यसको चाहिँ लिडरसिपमा भनौँ न, त्यो पनि गृह मन्त्रालय अन्तर्गत एउटा बडी हो। चाहिँ हरेक वर्षको मनसुनको लागि चाहिँ मनसुन प्रिपेयर्डनेस प्लान भन्छौँ, त्यो बनाएको हुन्छ। अब त्यो हरेक वर्ष बनाएको हुन्छ, मौसम आउनुभन्दा पहिला नै बनाएको हुन्छ। अब सिजन अनुसारको सम्भावित विपदहरूको आकलन गरिसकेपछि चाहिँ त्यसको लागि चाहिँ कसरी त्यो विपदसँग चाहिँ रेस्पोन्ड गर्ने भन्ने प्लान चाहिँ नबन्ने होइन, हामी कहाँ बन्छ। तर बन्दै पनि हाम्रो जुन त्यसलाई व्यवस्थापन गर्ने क्षमता छ होइन, त्यो राष्ट्रिय क्षमता होला, अर्गनाइजेसनल चाहिँ क्षमता होला, त्यो चाहिँ पर्याप्त नभएको हुनाले हामीले हरेक वर्ष, तपाईँले यसरी हेर्नुहोस् न, साउथ एसियन कन्ट्रिजहरूमा विपदको प्रतिकार्य विपदका घटनाहरू जति हुन्छन्, नेपाल, बङ्गलादेश, अफगानिस्तान, 2-3टा कन्ट्रीको चाहिँ हामीले आँकडालाई चाहिँ मूल्याङ्कन गऱ्यौँ भने विपदका घटना हामी कहाँ भन्दा बङ्गलादेशमा बढी हुने अनि अफगानिस्तानमा बढी हुने। तर हामीले त्यो विपदको घटना हुँदै गर्दा राहत तथा उद्धार, स्पेसली उद्धारमा चाहिँ हामी कमजोर भएको हुनाले हाम्रो देशमा चाहिँ त्यहाँभन्दा चाहिँ पर्सेन्टेजको हिसाबले यो उद्धार गर्न नसकेर मर्ने चाहिँ मान्छेहरूको सङ्ख्या बढी छ। यसले के देखाउँछ भने हामी राहत तथा उद्धार, स्पेसली उद्धारमा चाहिँ साउथ एसियन कन्ट्रिजहरूको दाँजोमा पनि हामी कमजोर छौँ। त्यस कारणले हामी कहाँ उद्धारमा जति पनि चाहिँ ट्रेनिङ दिनुपर्ने हो, उद्धारमा जाने भनेको त प्रायः सुरक्षाकर्मी नै हुन्छ होइन, सुरक्षाकर्मीकै लिडरसिपमा जाने हुन्छ। त्यसपछि स्थानीय निकाय हुन्छ होइन, कम्युनिटी हुन्छ होइन, त्यो डाउन टु दि कम्युनिटी लेभलसम्म गएर हामीले मान्छेलाई ट्रेनिङ दिने, क्यापासिटी इन्हान्समेन्ट गर्ने, त्यो कुरामा चाहिँ हामी अलिकति पछाडि छौँ। त्यस कारणले गर्दा चाहिँ विपदका घटनाहरू हुँदै गर्दा पनि हामीले उद्धार गर्न समयमा नसक्दा जनधनको क्षति हुने क्रम चाहिँ हामी कहाँ बढी छ। अब त्यस कारणले गर्दा चाहिँ राहत तथा उद्धार भनौँ न, विपद भइसकेपछि, विपदको घटना भइसकेपछि राहत तथा उद्धारको काममा चाहिँ अझ हामीले चाहिँ बढी जोड दिनुपर्छ। त्यो गर्न चाहिँ हामी कहाँ प्लानिङहरू चाहिँ बनेका हुन्छन् होइन, तर त्यो पर्याप्त नभएको कारणले गर्दा चाहिँ हामीले चाहिँ जीव ज्यानको चाहिँ बढी मानवीय क्षति भनौँ न हुने चाहिँ कन्टेक्स्ट चाहिँ हामी कहाँ छ। घर, समाज, व्यक्ति आफैले विपदको पूर्व तयारीको बारेमा सोचिरहँदाखेरि आफूहरूले मनन गरिरहनु पर्दा कुन कुरामा बढी ध्यान दिनु पर्ला? सबभन्दा पहिला आफू बस्ने ठाउँमा तपाईँ व्यक्तिले भनौँ न, तपाईँ हरेक दिन जहाँ बस्नुहुन्छ, जहाँ जानुहुन्छ होइन, जे काम गर्नुहुन्छ, त्यहाँ हुने सम्भावित विपदका घटनाहरू के हुन सक्छन् बढी। तराईमा बस्ने मान्छे हो भने बाढीको प्रकोप बढी हुने सम्भावना भयो, पहाडी इलाकामा हो भने तपाईँको पहिरोको सम्भावना भयो, र भुइँ चालो त नेपाल अधिराज्यभरि नै हुन सक्ने भयो। पहिला आफू कुन ठाउँमा बसेको छु होइन, त्यसको चाहिँ र त्यो ठाउँमा कस्ता किसिमका चाहिँ यो विपदका घटनाहरू हुन्छन् त्यसको बारेमा चाहिँ जानकारी लिनु पर्यो। त्यो व्यक्तिले, समुदायमा पनि त्यो आफ्नो समुदायमा कुन किसिमको चाहिँ विपदको घटना बढी हुनसक्छ त्यसको सम्भावित चाहिँ विश्लेषण गरिसकेपछि त्यसको आधारमा विपद भइहाल्यो भने अब आफू कसरी जोगिने होइन। अब बाढी आउने ठाउँमा हो भने अब हामीले यो बर्खाको समय छ, हाम्रो जल तथा मौसम विज्ञान विभागले दिने बुलेटिन होला
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले दिने सूचना होला हैन, अनि रेडियो होला, टेलिभिजन होला, स्थानीय निकायले दिने सूचना होला, ती सबै कुराहरूको चाहिँ तपाईँले इन्फर्मेसन लिइसकेपछि अब तपाईँले चाहिँ यो समयमा चाहिँ के गर्ने भन्ने चाहिँ रणनीति बनाउनु। त्यो व्यक्तिले गर्ने पनि त्यही हो, समुदायले गर्ने पनि त्यही हो। व्यक्ति आफूप्रति रेस्पोन्सिबल भयो, समुदाय एउटा अलिकति युनाइटेड टिम भयो, त्यो समुदायप्रति रेस्पोन्सिबल भयो, स्थानीय सरकारले गर्ने हैन, अनि त्यसपछि चाहिँ प्रदेश हुँदै केन्द्र सरकारले गर्ने भनेको पनि अब कुन ठाउँमा आफ्नो कार्यक्षेत्रभित्र आफ्नो अधिकारभित्र पर्ने एरियामा कस्ता किसिमका विपदका घटनाहरू हुन्छन् त्यसको चाहिँ बृहत सूक्ष्म रूपमा चाहिँ अध्ययन गरिसकेपछि त्यसको चाहिँ सूचना लिइसकेपछि त्यसका आधारमा तोसँग चाहिँ लड्ने अथवा तोसँग बच्ने उपायको बारेमा अवलम्बन गर्न सक्यो भने व्यक्ति, समाज वा स्थानीय तह हुँदै माथिसम्म चाहिँ त्यसले विपदले पार्ने जुन प्रभाव छ घटाउन सकिन्छ र हामीले पहिलो काम गर्नुपर्ने कुरा त्यही नै हो। स्थानीय तहमा जोखिम न्यूनीकरणका लागि भएका प्रयासहरू देख्दा तपाईँ सन्तुष्ट हुनुहुन्छ? छैन। हाम्रो स्थानीय सरकार वास्तवमा स्थानीय सरकार भन्ने गर्छ, उसलाई असीमित अधिकार छ। स्थानीय सरकार त अलमलमा परेको देख्छु। कहिले राम्रा गरेका होलान् हैन। अब स्थानीय सरकारको चाहिँ के छ भने हाम्रो यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन जुन छ त्यो ऐनले चाहिँ हामी कहाँ केन्द्रमा चाहिँ एउटा चाहिँ एक्जिक्युटिभ बडी हैन, त्यसपछि प्रदेशमा प्रदेश विपद व्यवस्थापन समिति छ, जिल्लामा गएर जिल्ला विपद व्यवस्थापन समिति छ। अब केन्द्रमा प्रधानमन्त्रीको अध्यक्षतामा काउन्सिल बन्छ, गृहमन्त्रीको अध्यक्षतामा एक्जिक्युटिभ टिम बन्छ, त्यसलाई डे टु डे हेर्ने सिइओ हुनुहुन्छ प्राधिकरणमा, अनि प्रदेशमा गएर मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश विपद व्यवस्थापन कमिटी छ, जिल्लामा गएर चाहिँ सिडिओको अध्यक्षतामा जिल्ला विपद व्यवस्थापन समिति छ, र स्थानीय निकायमा गएर प्रमुख तथा मेयरको अध्यक्षतामा चाहिँ विपद व्यवस्थापन कमिटी छ। इभन वार्ड लेभलसम्म त्यो कमिटीलाई लगाएको छ। यसरी हेऱ्यो भने हामी कहाँ विपदका संरचनाहरू नभएका होइनन्, यद्यपि यो संरचनाले चाहिँ प्रभावकारी रूपमा काम गर्न सकिरहेको छैन, जुन कुरा तपाईँले कोभिडकै केसमा देख्नुहुन्छ हैन। अब तपाईँले यो बाढी, पहिरो, भुइँचालो लगायत अरू विपदका घटनाहरू जे छ त्यसको बारेमा स्थानीय तहलाई वास्तवमा स्थानीय तहसँग आफ्नो स्थानीय निकायमा चाहिँ आफ्नो टेरिटोरीभित्र भन्नुहोस् न कस्ता किसिमका घटनाहरू हुन्छन्, बाढी कहाँ जान्छ, पहिरो कहाँ हुन्छ हैन, आगलागी कहाँ हुन्छ, यस्ता सूचनाहरू वास्तवमै बढी हुन्छ हैन। ती सूचनाहरू भए तापनि स्थानीय सरकारसँग पर्याप्त ज्ञान, सिप भन्नुहोस् न हैन, अब इभन ह्युमन रिसोर्स पनि छैन। त्यो नभएपछि के हुन्छ, उसले चाहेर पनि गर्न नसकेको अवस्था छ। त्यसकारणले हामीले स्थानीय तहको कामसँग सन्तुष्ट हुने अवस्था छैन। तर उसलाई स्थानीय तहको चाहिँ तपाईँको क्यापासिटी इन्हान्स नगर्दासम्म चाहिँ स्थानीय तहले प्रभावकारी रूपमा काम गर्न सक्दैन। त्यसकारण अहिलेको अवस्थामा स्थानीय तहले काम गर्न सकेन भनेर असन्तुष्ट हुनुभन्दा स्थानीय तहलाई काम गर्न सक्ने कसरी बनाउने हैन अब भन्ने रूपमा चाहिँ हामीले अलिकति उसलाई चाहिँ फेसिलिटेसन गर्ने काम गर्यो। हामीले भन्न खोजेको ऊभन्दा माथिका सरकार जो केन्द्र सरकार होला अथवा इभन प्रदेश सरकार होला त्यो गर्न सकेर स्थानीय तहको क्षमता अभिवृद्धि गर्न सक्यौँ भने चाहिँ विपदबाट हुने जोखिम घटाउन सक्ने र चाहिँ एउटा विपदमा के छ भने एभ्री डिजास्टर इज लोकल भन्छ हैन। हरेक डिजास्टर तपाईँले देशभरि भुइँचलो आयो नि पार्टिकुलर चाहिँ तपाईँको स्थानीय तहको लागि त्यो त लोकल डिजास्टर हो अनि उसले चाहिँ त्यसलाई चाहिँ चाँडो रेस्पोन्ड गर्न सक्छ। उदाहरण तपाईँले यहाँबाट दार्चुलामा गएर रेस्पोन्ड गर्नुपर्ने कन्डिसनमा काठमाडौँबाट जानुभन्दा त दार्चुलाबाटै त्यहीँबाट जान सजिलो भयो, नजिक भयो, फास्ट भयो। त्यसकारणले हामीले स्थानीय तहको क्षमता अभिवृद्धि गर्न सक्यौँ भने मात्र स्थानीय तहले काम राम्रोसँग गर्न सक्छ। र अहिलेको अवस्थामा स्थानीय तहले गरेको जे काम छ प्रयासहरूलाई चाहिँ अझ त्योभन्दा माथिल्लो स्टेजमा पुगेर काम गर्नुपर्ने अवस्था भएको हुनाले अहिले स्थानीय तहले विपद जोखिम व्यवस्थापनमा जे गरिरहेका छन् गर्नेहरूले त्यो चाहिँ सन्तुष्ट हुन सक्ने लेभलको चाहिँ छैन। सामान्यतया हामीले काम गरिरहँदाखेरि काम गर्ने निकाय, कार्यान्वयन गराउने निकाय स्थानीय तह हो, त्यसमा कुनै दुविधा रहेन। तर कहिलेकाहीँ के देखिन्छ भने व्यक्ति आफू स्वयंको क्रियाशीलता, व्यक्ति कति चिन्तित छ त्यो विषयमा भन्ने कुरा पनि
प्रमुख रहन सक्छ। मैले कहाँ जोड्न खोजिरहेछु भने स्थानीय तहमा केही अध्ययन अनुसन्धान र केही प्र्याक्टिकल कोर्सहरू भइरहेको हामीले देखिरहँदाखेरि जस्तो व्यक्ति आफैले आफ्नो घरमा एउटा आपतकालीन झोला मात्रै तयार गरेर राख्दा पनि तपाईँलाई आउन सक्ने सम्भावनाबाट चाहिँ केही राहत मिल्न सक्छ भनिरहँदा सामान्य किसिमको तयारी पनि व्यक्तिले गरिरहेको पाउँदैन। हो, तपाईँ यसो भनौँ न, हामी नै सचेत मान्छे जो छौँ भन्छौँ, यही क्षेत्रमा काम गरिरहेका छौँ, हामीले एकपटक सोचौँ त हामी कतिजनाको घरमा झटपट झोला छ। हामी पढ्छौँ पढाउँछौँ, त्यसमा चाहिँ काम गरिरहेका छौँ, तर हामी आफै पनि मलाई लाग्छ यदि त्यसरी हेऱ्यो भने हामी आफैकोमा पनि त्यो चिजको लागि हामी तयारी अवस्थामा छैनौँ। त्यो भनेको हाम्रो यो नेग्लिजेन्स भन्छ नि, एकदम त्यसको चाहिँ एउटा स्टेज हो त्यो, होइन। तर एउटा व्यक्ति आफै सचेत भयो, जस्तो तपाईँको चाहिँ बाढी आउने ठाउँमा बस्ने जुन व्यक्तिहरू हुनुहुन्छ, त्यो ठाउँमा बस्ने व्यक्तिले बाढीको सम्भावित यो वर्ष बाढी आउन सक्छ भनेर एउटा आकलन भइसकेपछि अब इमर्जेन्सी रूपमा आफूलाई के चाहिन्छ भनेर तयारी अवस्थामा रह्यो भने अरूभन्दा छिटो त ऊ सेफ ठाउँमा जान सक्ने भयो। गइसकेपछि चाहिँ उसले केही चिजको जोडजाम गरेछ भने आफ्नो फ्यामिलीलाई सुरक्षित राख्न सक्ने भयो। व्यक्तिको क्रियाशीलतामा चाहिँ धेरै कुरा निर्भर रहन्छ। व्यक्ति आफै चाहिँ सचेत छ भने उसले चाहिँ आफ्नो परिवार र आफ्नो समुदायलाई पनि बचाउनलाई चाहिँ भूमिका खेल्न सक्छ। त्यो चाहिँ ज्यादै महत्त्वपूर्ण कुरा हो। जिल्ला विपद व्यवस्थापन समितिले अहिलेसम्म गरेका जुन प्र्याक्टिसहरू छन् नि, कस्तो लाग्छ यहाँलाई? हेर्नुहोस्, यो हामी कहाँ पिरियोडिक रूपमा हरेक वर्ष गर्नुपर्ने काम हुन्छ क्या जिल्ला चाहिँ विपद व्यवस्थापन समितिको। जस्तो उसले एउटा चाहिँ के चाहिँ गरे हुन्छ भने आफ्नो जिल्लाभित्र जति एउटा स्थानीय चाहिँ निकाय छ, स्थानीय सरकार छ, अब जिल्ला विपद व्यवस्थापन समितिको संयोजक चाहिँ सिडिओ हुने भएको हुनाले अब सिडिओले चाहिँ आफ्नो जिल्लाभरिको स्थानीय तहसँग उसले समन्वय गर्ने काम चाहिँ गर्छ। हेर्नुहोस्, किनकि उसको भूमिका पनि हो, अब जिल्लामा चाहिँ हाइएस्ट अथोरिटी भनौँ न, प्रशासनिक अथोरिटी पनि सिडिओ नै हुने भएको हुनाले उसले समन्वय गरे हुन्छ। अब जहाँसम्म सन्तुष्ट अथवा असन्तुष्ट भन्ने कुरा छ, कति ठाउँमा चाहिँ अब चाहिँ सिडिओ आफै पनि त्योसँग कति जानकार हुनुहुन्छ भन्ने कुराले एक किसिमको असर त पार्ला, तर उहाँसँग पनि लिमिटेसन्सहरू छन्। किनकि अब भने जति रूपमा चाहिँ कहीँ चाहिँ अब विपदकै घटना भयो, रेस्पोन्स गर्नु पऱ्यो, रेस्क्यु गर्नु पऱ्यो, होइन। त्यसपछि तपाईँले राहत तथा उद्धार भनौँ न गर्नुपर्दा बजेटको सीमितता होला, सरकारी कानुनका कुरा, नीति नियमका कुरा, यी सबै कुराले बाधिँदै गर्दाखेरि चाहिँ आफूले गर्न सक्ने काम क्षमता हुँदाहुँदै पनि राष्ट्रको क्षमता, जिल्लामा गएको चाहिँ भएको त्यो क्षमता, यी सबै कुराहरूको तालमेल नमिल्दा चाहिँ भने जति काम चाहिँ गर्न नसक्ने अवस्थामा चाहिँ मलाई लाग्छ। केही ठाउँमा भए तापनि 77वटै जिल्ला हेऱ्यो भने चाहिँ आफूले सिडिओले आफ्नो क्षमताले भ्याएको जति काम गर्न सक्ने अवस्था पनि हाम्रो राज्यको रिसोर्सेसको लिमिटेसन्स, अनि त्यसपछि ह्युमन रिसोर्सको लिमिटेसन, होइन, स्किल मेन पावरको लिमिटेसन्स, त्यसले गर्दाखेरि चाहिँ गर्न नसकेको अवस्था छ। त्यस कारणले उहाँहरूको भूमिकाप्रति असन्तुष्ट भइहाल्नु पर्ने त छैन, होइन, तर सन्तुष्ट हुने काम पनि अब त्यो हाम्रो राज्यसम्म र देशको अवस्थाले गर्दा होला सायद सन्तुष्ट हुने लेभलमा त झन् हामी छँदै छैनौँ। सिन्धुपाल्चोकको यो पटकको एउटा प्र्याक्टिस असाध्यै राम्रो भयो भन्छौँ हामीले पर्सनली व्यक्तिगत रूपमा भन्नुपर्दा। त्यो के प्र्याक्टिस भयो देखियो भने जब विपद आउँदैछ, जब बाढी आउँदैछ, पहिरो आउँदैछ भन्ने थाहा भइसके पछाडि स्थानीय ओडाले र प्रशासनिक कार्यालयले माइकिङ गरेर स्थानीयहरूलाई त्यो ठाउँबाट सुरक्षित ठाउँतर्फ जानको लागि अनुरोध गर्यो। दिउँसो थियो, त्यसो भएर सम्भव थियो, सायद रातको समयमा यो खाले बाढी पहिरो आएको थियो भए भन्न सकिने अवस्था पनि थिएन। यो एउटाले हेर्दा धेरै जनधनको क्षति हुनबाट जोगिएको हामीले त्यो देखेका छौँ, महसुस गरेका छौँ। मैले यहाँसँग जोड्न खोजेको अन्तर्राष्ट्रिय प्र्याक्टिस र हाम्रा प्र्याक्टिसहरूमा अलिकति तुलना गरौँ न। यस्तो चाहिँ हेर्नु, अन्तर्राष्ट्रिय प्र्याक्टिस सिन्धुपाल्चोकको चाहिँ तपाईँले जे प्रसङ्ग ल्याउनुभयो त्यो राम्रो कुरा हो। माथिल्लो तटीय क्षेत्रमा चाहिँ बाढी अथवा पानी धेरै परेपछि तल्लो तटीय क्षेत्रको मान्छेलाई चाँडो सूचना भएर हामीले धनको चाहिँ होइन जनको चाहिँ क्षति हुनबाट रोक्यौँ। त्यो असाध्यै राम्रो इक्जाम्पल हो। त्यसलाई हामीले चाहिँ अरू ठाउँमा पनि त्यही गर्नुपर्छ। रह्यो अन्तर्राष्ट्रिय प्र्याक्टिस र हाम्रो यहाँको अवस्था, अब हामीले विकसित देशको
प्र्याक्टिस र यहाँको प्र्याक्टिस हेऱ्यौँ भने जुन तुलना योग्य नै छैन होइन। अब तपाईँले विकसित देशहरूमा पनि चाहिँ यो चाहिँ डिजास्टर नहुने होइन, तर डिजास्टर पनि विभिन्न किसिमका छन् होइन। कहीँ साइक्लोन आउँछ, कहीँ हरिकन भन्छ होइन, कहीँ ठुला भुइँचलाहरू आउँछन्, हामी कहाँ पनि आउँछ त्यो होइन, कहीँ बाढी आउँछ। तर त्यो आउँदाखेरि त्यसलाई कसरी कुप गर्ने भन्ने कुरा चाहिँ त्यो देशको आर्थिक अवस्था, सामाजिक अवस्था, राजनीतिक अवस्थाले असर पारेको मैले देखिरहेको छु। तपाईँले विकसित देशहरूमा विपदका घटना भए, विपद पछिका घटना भइसकेपछि त्यसलाई रेस्क्यु गर्ने, त्यसलाई रेस्पोन्ड गर्ने अनि त्यसलाई चाहिँ तपाईँले रिकभरी गर्ने भन्छौँ हामी, त्यो फेज असाध्यै चाँडो हुन्छ भने हामीहरूकोमा चाहिँ त्यो चिज स्लो छ होइन, ढिलो हुन्छ। ढिलो भइसकेपछि के हुन्छ, तपाईँले विपदबाट लास्ट इयरकै उदाहरण हेर्नुहोस्, सिन्धुपाल्चोकमा पहिरोबाट चाहिँ प्रभावित भएका मान्छेले अहिलेसम्म बस्ने घर पनि बनाउन सके अवस्था छैन, कहाँ रिलोकेट हुने भन्ने पनि छैन। विकसित देशमा त यो हुँदैन, एकदम फास्ट हुन्छ। आफ्ना जनताले अथवा नागरिकले चाँडो चाहिँ त्यो सरकारले अथवा राज्यले चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गरेको अनुभूति हुन्छ भने हामी कहाँ त्यो अवस्था छैन। हामीहरू जस्तै देशको अवस्था लगभग यस्तै हो अन्तर्राष्ट्रिय रूपमा हेर्नुभयो भने। त्यही भएको भएर विकसित देशमा हुने अवस्था र चाहिँ हामीहरू जस्तो विकासोन्मुख देशमा हुने अन्तर्राष्ट्रिय प्र्याक्टिसेसहरू पनि हामी कहाँ जस्तै प्र्याक्टिस त्यहाँ पनि हुने हुन्। तपाईँले अहिले मैले भने नि साउथ एसियन कन्ट्रिजहरू हेर्नुभयो भने हामी कहाँ भएको जस्तै लगभग अरू देशमा पनि त्यस्तै नै हो। मान्छेले राहतको काम चाहिँ एकदम हामीले विपद भन्ने बित्तिकै के हुन्छ, गएर मान्छे चाहिँ समस्यामा परेको छ, खाने चिज त्यो त्यति गरेपछि चाहिँ मान्छे चाहिँ अब सरकार पनि चुप्प लाएर बस्ने, यो चाहिँ हामीहरू जस्तै कन्टेक्स्ट भएको कन्ट्रीमा चाहिँ लगभग यस्तै हो। तर त्यो अलि विकसित देशहरूमा चाहिँ त्यो हुँदैन, चाँडो रेस्पोन्ड हुने, चाँडो रिकभरी हुने, मान्छेलाई चाँडो नर्मल स्टेजमा फर्काउने होइन, त्यो काम हुन्छ। त्यसकारणले हामीले विकसित देशसँग तुलना गर्ने स्टेजमा हामी छैनौँ र हामीहरू जस्तै देशको तुलना गर्दा चाहिँ हामी उस्तै स्टेजमा छौँ। जुरे पहिरोमा परेका पीडितहरूले अहिलेसम्म पुनर्वासको कुनै टुङ्गो लागेको छैन, यो अवस्था पनि छ। मैले अब हामी विपदको प्रकोप तथा विपदको समयमा जाउँ। आइहाल्यो भने चाहिँ के गर्ने त? अब आइहाल्यो भने सके जति सुरक्षित हुने कोसिस गर्ने, पहिला आफ्नो परिवार, त्यसपछि सकिन्छ भने आफूसँग भएको धनमाल त्यसको सुरक्षामा लाग्ने। मानिलिनुहोस् चाहिँ बाढी आउँदैछ भन्ने सूचना पाइयो, 2 घन्टाभित्रमा मानिलिनुहोस् उपल्लो तटीय क्षेत्रमा घनघोर पानी पर्यो, मुसलधारे पानी हामी जे भन्छौँ, र तल्लो तटीय क्षेत्रमा चाहिँ अब हामी कहाँ अर्ली वार्निङ सिस्टमहरू फ्लडमा छ, नभएको होइन, फ्लडको केसमा। अनि तल्लो तटीय क्षेत्रमा चाहिँ अब बाढी आउँछ भन्ने कुरा भयो, उदाहरण दिएर भनौँ। तर मैले यहाँ रोकेँ, तर यो पटक सिन्धुपाल्चोकमा यो पनि सक्सेस भएन, मेसिनै बगायो भनेर चाहिँ समाचारहरू आयो। एकदमै ठुलो इन्टेन्सिटीको पानी पर्दा, छोटो समयमा हाई इन्टेन्सिटीको पानी पर्दा जुन त्यो पानीको मापन गर्ने इन्स्ट्रुमेन्टहरू छ त्यसले काम गर्न सक्दैन, त्यो केस हो त्यहाँ होइन। तर सबै ठाउँमा सधैँ त्यो हुँदैन होइन, धेरै जसो ठाउँमा काम गरेको छ। एउटा त्यसको म्याक्सिमम थ्रेसोल्ड राख्या हुन्छ, त्यो क्रस गऱ्यो भने त्यसले काम नगर्ने हो होइन। सबै ठाउँमा त्यसो नहोला, हुँदैन पनि होइन। सो म तपाईँलाई एउटा इक्जाम्पल दिउँ, यसरी कुरा गरौँ। मानिलिनुहोस् चाहिँ कर्णालीको रिभर बेसिनमा माथि डोल्पा हुम्लातिरबाट चाहिँ कर्णालीको त त्यसरी आएको हुन्छ होइन। अब तल्लो तटीय क्षेत्र हुँदै राजापुरसम्म आउन त कर्णालीमा माथिल्लो तटीय क्षेत्रमा अत्यधिक पानी परेको छ भने त्यो पानी चाहिँ तल्लो तटीय क्षेत्रमा आउन त 4-6 घन्टा 8 घन्टा त लाग्छ। अब मानिलिनु हुम्लामा अथवा डोल्पामा अथवा त्यो माथिल्लो रिजनमा पानी परेको चिज चाहिँ सोहोरिँदै तल आउँदा चाहिँ ल है यहाँ अत्यन्तै ठुलो वर्षा भएको छ, खोला चाहिँ मडारिएर आएको छ, अब तल्लो तटीय क्षेत्रको मान्छेहरू चाहिँ सेफ भएर बस्नु होला भन्ने सूचना माथिल्लो तटीय क्षेत्रको मान्छेले तल्लो तटीय क्षेत्र, हाम्रो प्रशासनिक रूपमा पनि त्यो दिने चलन छ। भयो भने अब तल्लो तटीय क्षेत्रका मान्छेहरूले चाहिँ के सकिन्छ त, 4 घन्टामा बाढी आइपुग्छ भने 4 घन्टामा सेफ ठाउँमा जाने, परिवारलाई सेफ ठाउँमा सार्ने, धनमाललाई सेफ ठाउँमा लान सक्ने, त्यस्तो अवस्था गर्न सक्ने रह्यो होइन। विपद आउँदैछ, आउने हामीलाई थाहा छ, आउने चाहिँ अवस्था छ भने त्यो टाइम क्यालकुलेसन गरेर कति टाइममा चाहिँ कामको प्रायोरिटाइज गर्नु पर्यो। 1 घन्टामै आइपुग्ने छ, पानीको सतह बढेर जलमग्न हुनेछ भने 1 घन्टामा पहिला आफू जोगिन, आफ्नो परिवार जोगाउन, धनमाल जोगाउन के गर्न सकिन्छ, कागजपत्र, लाल पर्चा, सर्टिफिकेट, त्यो चाहिँ प्रायोरिटी दिएर अब आफू चाहिँ सेफ हुने
काम गर्न सक्ने कुरा भयो होइन। हामीले यो सर्ट टर्ममा आउने सूचनालाई विश्लेषण गरेर अनि आफू जोगिने पहिला, त्यसपछि जोगाउन सक्ने चिजहरू के हुनसक्छ त्यसको प्रायोरिटी लिस्ट बनाएर अनि त्यसपछि चाहिँ जोगाउनतिर लाग्नुपर्छ। विकराल समस्या देखिने देख्छौँ हामी, जस्तो धेरै घरहरू बगिरहँदा डुबिरहँदाखेरि कागजपत्र लाल पूर्जा सर्टिफिकेटदेखि अनेकन डकुमेन्टहरू, महत्त्वपूर्ण डकुमेन्टहरू त्यो गुमेको अवस्था छ। र अब विपद पछाडिको समयमा स्थानीयले अहिले त केही समयलाई कहीँबाट राहत पाइएला गरिएला, तर भोलिका दिनमा अझ धेरै समस्या उनीहरूले भोग्दै जानुपर्छ। यसको लङ टर्म असर पनि देखिन्छ। म यो पाटोलाई सँगसँगै जोड्छौँ। अब हामी प्रकोप तथा विपद आइसके पछाडि जब हामी बच्ने सुरक्षित ठाउँसम्म पुग्छौँ, त्यस पछाडिको हाम्रो तयारी के हुन्छ? अब त्यसपछि त अब त्यो विपदको स्थिति पहिला त त्यो सामान्य हुनु पर्यो। जस्तो बाढीले डुबान गरेको छ, असर गरेको छ भने त्यो बाढीको पानी चाहिँ कम्प्लिटली चाहिँ अब तर्केर जानु पर्यो। अथवा अथवा पहिरोले चाहिँ तपाईँको खेत जमिनै बगाएर लगेको छ भने त्यस्तो कन्टेक्स्टमा हामीले गर्न सक्ने कुरा अत्यन्तै कम हुन्छ। त्यसमा राज्यले नै अब घर नै बगाएर लगाएको छ, जमिन नै बगाएर लगाएको छ भने त उसँग आफ्नो बाँचेको शरीर र बाँचेको परिवारको सदस्य बाहेक अरू केही पनि रहन्न। त्यस्तो अब कस्तो किसिमको असर गरेको छ, कस्तो विपद हो। तपाईँले अब चाहिँ भुइँचलो आएको छ, घर मान्छे जोगिएको छ भने घर भत्किँदा पनि तपाईँले घर भत्किसकेपछिको मेटेरियल युज गरेर अस्थायी बसोबासको व्यवस्था गर्न सक्नुहुन्छ होइन। त्यो अब तपाईँले बाढी आयो बगाएर लग्यो, त्यहाँबाट तपाईँले गर्न सक्ने कुराहरू एकदम कम छ। इभन तपाईँको मानिलिनुहोस् उदाहरण सामान्य कुरा चाहिँ तपाईँको घरमा चाहिँ जुन चाहिँ अन्न बाली थियो, बाढी आछ त्यसले डुबायो भने भिजेर त्यसको प्रयोग नै गर्न नसक्ने अवस्था पुर्याउन सक्छ। भुइँचलोको केस हो भने अलिकति फरक होला, त्यो सामान्य भइसकेपछि त्यसलाई झिकेर सदुपयोग गर्न सक्ने अवस्था रहला। अब पहिरोको केस हो भन्दा केही पनि नरहने अवस्था रहन सक्छ होइन। यो विपद कस्तो किसिमको विपदले कस्तो किसिमको असर गरेको छ भन्ने कुराको विश्लेषण गरिसकेपछि मात्रै हामीले विपदपछि के गर्ने भन्ने अवस्थामा चाहिँ एउटा प्लानिङ गर्न सक्छौँ। तर समग्रमा भन्नुपर्दा विपद भइसक्यो र त्यसको असर चाहिँ एकदमै व्यापक छ भने अब टेम्पोररी सेटलमेन्टमा जानु पर्यो पहिला होइन। अस्थायी रूपमा बसोबास गर्ने व्यवस्था कसरी हुन्छ त्यसलाई चाहिँ अलि व्यवस्थित बनाउन कोसिस गर्ने। त्यसपछि उसको आफ्नो जीविकोपार्जन गर्न सधैँ राज्यले मात्रै दिएर त सक्दैन। उसले आफ्नो क्षमता के छ त, यो चाहिँ अलिकति लङ टर्म प्लानिङ हुन्छ। रिकभरी रिकन्स्ट्रक्सनको फेजमा चाहिँ हामीले चाहिँ अलिकति राम्रोसँग व्यवस्थित गरेर अब उसलाई बस्ने ठाउँको व्यवस्था गर्नु पर्यो। घाँस त हो पहिला कुरा होइन, खाने कुराको बस्ने कुराको पहिले सर्ट टर्म, त्यसपछि चाहिँ अलि स्थायी रूपमा बसोबास गर्न सक्ने अवस्थामा पुर्याउनु पर्यो होइन। त्यसको लागि के हुन्छ, उसको आफ्नो चाहिँ आय आर्जन गर्न सक्ने अवस्था अथवा त्यो कम्युनिटीमा बसेर आफ्नो लाइभलीहुड चलाउनु पर्यो उसले होइन। त्यसको लागि चाहिँ अरू व्यवस्थाहरूमा चाहिँ जानुपर्छ। जो व्यक्ति आफै विपदबाट चाहिँ प्रत्यक्ष प्रभावित छ सबैसँग आफै चाहिँ नर्मलाइज हुने अवस्था पनि रहँदैन होइन। त्यो भएपछि त्यसलाई कसले सहयोग गर्नुपर्ने, स्थानीय सरकार अथवा सरकारी तवरबाट चाहिँ एउटा चाहिँ राम्रो स्ट्राटेजिक चाहिँ प्लानिङ गरेर अब ती व्यक्तिहरूलाई चाहिँ समाजमै पुनर्स्थापित गर्ने चाहिँ फेजमा लैजानु पर्यो त्यसपछि। अनि त्यसपछि ऊ चाहिँ आफ्नो नर्मल लाइफमा फर्किन्छ र अगाडि बढ्न सक्छ। प्रकोप तथा विपद पछाडि जोखिममा परेकाहरू छन्, यसको पाटोमा अहिले तत्कालको समयमा त्यति धेरै गम्भीर भएको हामीले पाइरहेका छैनौँ। म तपाईँलाई केही उदाहरणहरू प्रस्तुत गर्न चाहन्छु कि उनीहरू जब घरबार विहीन भए त्यस पछाडि एउटा सेल्टरमा लगेर बसिरहँदाखेरि त्यहाँका बालबालिकाको बारेमा, त्यहाँको वृद्धको बारेमा, अहिले त कोरोनाको जोखिम उत्तिकै छ, यो विषयमा त्यति धेरै गम्भीर भएको हामीले पाएका छैनौँ। उहाँहरूले सेल्टर भयो चामलको व्यवस्था भयो भनेर गरिरहनु भएको छ। उनीहरूलाई मनोसामाजिक असर कस्तो पर्छ भन्ने कुरामा खासै के काम गरेको हामीले पाइरहेको छैनौँ। हो, अब यसलाई नेपालमा म तपाईँलाई अलि पछाडिको घटना लान्छु। भुइँचालो गयो नि, 2015को अर्थक्वेक गोर्खार्थक्वेक, त्यसपछि यो विषय निकै इमर्ज भएको विषय हो। हामीले के गर्यौँ, भुइँचलोले घर बारबिर बनायो, त्यसपछि टेम्पोररी सेल्टरमा राख्यौँ होइन। अनि त्यसपछि कति ठाउँमा त हामीले होल समुदायलाई एक ठाउँमा राख्ने व्यवस्था गऱ्यौँ। त्योबाट हुने चाहिँ जुन सामाजिक
असरहरू छ त्यो पनि प्रत्यक्ष देखेका छौँ र अहिलेको अवस्था त त्योभन्दा जटिल छ कारण कोरोना होइन। अब त्यो बारेमा चाहिँ अलिकति किन हाम्रो कति कुरा चाहिँ हाम्रो सांस्कृतिक चाहिँ एउटा बााउन्ड्रीले गर्दाखेरि पनि परिवारका सबै सदस्य केही ठाउँमा बस्न नसक्ने अवस्था पनि छ होइन। त्यस्तो कुरालाई चाहिँ अत्यन्तै अब चाहिँ गम्भीर रूपमा लिएर त्यसलाई चाहिँ कसरी प्रभावकारी रूपमा चाहिँ एउटा चाहिँ विपदबाट चाहिँ खण्डित भएको समुदाय भन्नुहोस् न, समुदायभित्र पर्ने परिवार होइन, परिवारभित्रको व्यक्तिहरूसम्मको असरलाई चाहिँ राम्रोसँग मूल्याङ्कन गरेर समुदायमा चाहिँ हुनसक्ने सम्भावित विपदपछि जुन चाहिँ यो घरेलु हिंसाका घटनाहरू बढ्ने होइन, अब एकै ठाउँमा बस्न नसक्ने यस्ता किसिमका कुराहरूलाई पनि हामीले चाहिँ राम्रोसँग मूल्याङ्कन गरेर उनीहरूलाई समाजमा स्थापित गर्ने चाहिँ स्ट्राटेजी बनाउनुपर्छ। त्यो भनेको सरकारले बनाउने कुरा हो। ध्यान कम छ। कस्तो हुने रहेछ भने अब विपद भइहाल्यो पहिला चाहिँ टेम्पोरेरी सेल्टर एक ठाउँमा, अब यहाँको समस्या के देखेको छु मैले धेरै भने अब त्यहाँबाट लिएर आएर एक ठाउँमा राखिदिइसकेपछि चाहिँ ऊ चाहिँ अब यो सरकारवाला निकायको कम ध्यानमा पर्छ कि कम ध्यानमा पर्ने भएपछि अब यहाँ चाहिँ त्यस्तो खाले समस्याहरू आउँछ। अब स्थानीय सरकारले अथवा चाहिँ सरकारवाला निकायले चाहिँ यी कुराहरूलाई पनि ध्यान बढी दिएर प्राथमिकतामा राखेर चाहिँ अब चाहिँ उद्धारको कामहरू अनि त्यसपछिको चाहिँ विपद पछिका जुन फेजहरू हुन्छ त्यसलाई चाहिँ व्यवस्थापन गर्न खोज्यो भने चाहिँ यसले चाहिँ पोजिटिभ चाहिँ अवस्था सिर्जना गर्छ भन्ने मलाई लाग्छ। मनाङ र सिन्धुपाल्चोकमा भएका दुईटा घटनालाई आधार मानेर हेर्ने हो भने वर्षा र बाढी एकअर्कासँग सम्बन्धित भए पनि यो क्षेत्रमा काम गर्ने सरकारका फरक फरक विभागहरू छन्। पहिरोको क्षेत्रमा काम गर्ने विशेषज्ञहरू खानी तथा भूगर्भ विभागमा परे, वर्षाको क्षेत्रमा काम गर्ने मौसम विभाग अन्तर्गत परे, खानी तथा भूगर्भ विभाग उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत पर्छ भने मौसम विज्ञान विभाग ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत पर्छ। काम कसरी मिलेर गर्छ नि? यो यसो म तपाईँलाई यो कुरा चाहिँ अलिकति एक्सप्लेन गरौँ। यो कोर्डिनेसन सबै चिज सबै मन्त्रालय एउटै मन्त्रालय अन्तर्गत पर्दैन, त्यो स्वाभाविक हो। हेर्नुहोस् त्यही भएर त हामीसँग कोर्डिनेसन गर्नु पर्यो। मन्त्रालय बिचको कोर्डिनेसन जसको काम वास्तवमा अब अहिलेको कन्टेक्स्टमा हो भने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गर्न सक्नु पर्थ्यो, गर्न सकेको छैन किनकि ऊ आफै गृह मन्त्रालय अन्तर्गतको एउटा चाहिँ बढी छ र ऊ आफै मलाई अहिलेको स्टेजमा भन्नुहुन्छ भने एक काइन्ड अफ पङ्गु भएको बढी हो त्यो है। त्यसले चाहिँ कोर्डिनेसन गर्न सक्नु पर्थ्यो। आफूले काम गर्ने ठाउँमा सोधेर बसिराख्नु कहिले अनुमति आउँछ अनि काम गर्ने। एक्ज्याक्टली। त्यो भएपछि यो यस्तो बढी चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत भएर त्यहाँबाट चाहिँ कोर्डिनेसन हुनु पर्थ्यो होइन। त्यहाँबाट चाहिँ हरेक मन्त्रालयमा कोर्डिनेसन गर्न सजिलो हुन्थ्यो है। अब त्यो चाहिँ कोर्डिनेसन गर्न नसक्ने अवस्था एउटा रह्यो र पहिरोको अध्ययन अनुसन्धान गर्ने निकाय चाहिँ एउटा खानी तथा भूगर्भ विभाग पनि हो, तर त्योभन्दा बढी पहिरोको निकाय चाहिँ बारेमा अध्ययन अनुसन्धान गर्ने निकाय हाम्रो जलस्रोत सिँचाइ तथा ऊर्जा मन्त्रालय अन्तर्गत यही पुल्चोकमा चाहिँ एउटा चाहिँ शाखा छ, त्यो शाखाले हेर्छ। त्यहाँ पहिरोको पनि अध्ययन हुन्छ, बाढीको पनि अध्ययन हुन्छ र त्यही मन्त्रालय अन्तर्गत अहिले जल तथा मौसम विज्ञान विभाग छ जसले चाहिँ फ्लडको फोरकास्टिङ गर्छ होइन। त्यो उसले वेदरको फोरकास्टिङ पनि गर्छ र फ्लडको फोरकास्टिङ पनि गर्छ। अनि गृह अन्तर्गत नेसनल इमर्जेन्सी अपरेसन सेन्टर छ, मलाई लाग्छ त्यो अहिले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अन्तर्गत छ होइन। अब यी बडीहरूको बिचमा चाहिँ कोर्डिनेसन हुनु पर्यो। कोर्डिनेसन भएर अनि त्यसपछि चाहिँ एकद्वार हामी जे नीति भन्छौँ एक ठाउँबाट चाहिँ सूचनाको प्रवाह हुनु पर्यो। त्यो भयो भने के हुन्छ त्यसले अलिकति प्रभावकारी रूपमा काम पनि गर्न सक्छ होइन। अनि त्यसपछि मान्छेहरूमा कन्फ्युजन हुँदैन होइन। त्यसपछि यदि यो चिजले चाहिँ इन्टिग्रेटेड रूपमा काम गर्न सकेन भने चाहिँ तपाईँले अहिले भन्नुभएको जस्तो चाहिँ समस्या चाहिँ झेल्नुपर्छ र हामीले झेलिराखेको कारण पनि मलाई लाग्छ त्यही नै हो। यो केन्द्रदेखि स्थानीय तहसम्मको अवस्था यस्तो छ। यस्तै छ किनकि यो चाहिँ कस्तो हुन्छ भने विपद भइसकेपछि उसले एउटा सेक्टरमा मात्रै असर गर्दैन। जस्तो तपाईँ यही हिजोकै अस्तिकै घटना हेर्नुहोस् न, सिन्धुपाल्चोकमा आएपछि उसले चाहिँ के भन्छ रोडमा क्षति गरेको छ, त्यो डिपार्टमेन्ट अफ रोड अन्तर्गत जाला, भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत। घरहरूमा क्षति गरेको छ, शहरी विकास मन्त्रालय अन्तर्गत जाला
हैन कुलेसाहरूमा असर गरेको छ, सिँचाइ मन्त्रालय अन्तर्गत जाला, कृषिमा चाहिँ असर गरेको छ, त्यो कृषि मन्त्रालयमा जाला। यो विषय नै अलिकति मल्टिडिसिप्लिनरी चाहिँ विषय भएको हुनाले यसलाई चाहिँ कलेक्टिभ प्रयासमा मात्रै काम गर्नुपर्छ। त्यो भयो भने मात्रै प्रभावकारी हुन्छ, अन्यथा त्यसले चाहिँ त्यति धेरै चाहिँ सक्सेसफुल्ली काम गर्न सक्दैन। हामी कहाँ यो धेरै राम्रोसँग प्रभावकारी रूपमा काम हुन नसकेको एउटा प्रमुख कारण नै मन्त्रालय बिचको चाहिँ कोअर्डिनेसन हुन नसक्नु हो। त्यस कारणले यसको एउटै उपाय भनेको हामीले यसलाई चाहिँ कोअर्डिनेटेड वेमा काम गर्ने हो, किनकि हामी जे चाहियो त्यो मन्त्रालय टुक्राएर बनाउन सक्ने अथवा सबैलाई एकै ठाउँमा ल्याउन सक्ने अवस्थामा छैनौँ, त्यो सम्भव पनि छैन। त्यस कारणले हरेक मन्त्रालयमा त्यो विपद व्यवस्थापनसँग सम्बन्धित फोकल पर्सन छ त्यो अहिले होइन। त्यो व्यक्तिसँगको समन्वयमा ठुलो विपद हुँदा त अब माथिल्लो लेभलबाटै कोअर्डिनेसन हुन्छ, र पनि त्यो लेभलमा कोअर्डिनेसन भएर काम गर्न सक्यो भने चाहिँ फेरि त्यसले प्रभावकारी रूपमा काम गर्न सक्छ। विनाशपछिको विकासलाई कसरी हेर्ने? अब हामीले त्यसलाई अवसरको रूपमा प्रयोग गर्न सक्यौँ भने चाहिँ राम्रो हो होइन। अब तपाईँको विनाश हुनु आफैमा नराम्रो कुरा हो, तर त्यसलाई हामीले अवसरको रूपमा प्रयोग गर्न सक्यौँ भने राम्रो कुरा हो। हामी चाहिँ नेपालमा त्यो कुरामा चुकिराखेका छौँ। जस्तो भुइँ चालो गइसकेपछि हामीले विकासलाई चाहिँ अवसरको रूपमा लिनु पर्थ्यो, हामीले लिन सकेनौँ। हेर्नुहोस् त हाम्रा पहाडी बस्तीमा बनेका अहिलेका घरहरू हामीले न संस्कृति जोगायौँ, न हामीले चाहिँ त्यहाँको चाहिँ पुरानो चाहिँ एउटा आर्किटेक्ट जोगायौँ, केही पनि जोगाउन सकेनौँ। त्यो त्यति राम्रो हुन सकेन। तर हामीले त्यसलाई अवसरको रूपमा प्रयोग गर्न सक्यौँ भने विनाशपछिको विकासले चाहिँ साँच्चीकै परिवर्तनको सङ्केत दिन सक्ने हिसाबले चाहिँ हामी काम गर्न सक्छौँ। सबैलाई यो भएन ऊ भएन भनेर हामीले कम्प्लेन गर्ने भन्दा पनि हामी के चाहन्छौँ भने नागरिक स्वतस्फूर्त रूपमा यो कुरामा सचेत होस्, उसले आफ्नो ज्यान आफैले जोगाओस्, कि ताकि ऊ अप्ठ्यारोमा परिरहेको छ अनि अर्कोले आएर ज्यान जोगाउँछ वा उसको जनधनको क्षति हुनबाट रोक्छ भनेर अपेक्षा गर्ने भन्दा ऊ आफै सक्षम होस् भन्नेतर्फ अग्रसर हुनका लागि हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। कुन सोचले हामी अगाडि बढ्नुपर्छ आम नागरिक? पहिला चाहिँ यो हरेक नागरिकको दायित्व हो, सरकारको मात्रै दायित्व होइन भनेर बुझ्नु पर्यो पहिला। किनकि विपदसँग चाहिँ लड्ने हरेक नागरिकको दायित्व हुन्छ। पहिला चाहिँ आफै सेल्फ अवेर हुनु पर्यो होइन। त्यो भएपछि के हुन्छ, आफू अवेर भएपछि, आफू जानकार भएपछि, त्यो बारेमा आफू सचेत भएपछि परिवार, समाज अनि त्यसपछि राष्ट्रलाई चाहिँ हामीले चाहिँ कन्ट्रिब्युट गर्न सक्छौँ। नागरिक आफै जिम्मेवार हुनु पर्यो। हो, सबै नागरिकसँग चेतनाको स्तर एउटै हुँदैन। त्यसको लागि चाहिँ अब के गर्नु पर्यो, उहाँहरूलाई अवेर गराउन भने पनि राज्यले चाहिँ उहाँहरूलाई अवेर गराउनको लागि के चिजहरू चाहिन्छ, उसलाई ट्रेनिङ होला होइन, क्यापासिटी बिल्डिङ होला, अथवा अरू सूचना प्रवाह गर्ने कुनै माध्यम होला होइन। त्यसको भरपुर प्रयोग गरेर व्यक्तिलाई चाहिँ अवेर गराउन सक्यो भने अनि त्यसको कलेक्टिभली फ्यामिली टु फ्यामिलीको कलेक्टिभली समुदाय, वडा होइन, स्थानीय तह हुँदै चाहिँ माथिसम्म चाहिँ काम विकसित देशमा हुने त्यही त हो नि। धेरै व्यक्ति चाहिँ के छन्, सचेत भएपछि उसले आफैले चाहिँ पहिलो त आफै हो नि त होइन, त्यहाँबाट सुरु हुन्छ र अलिकति चाहिँ क्षतिको न्यूनीकरण सम्भावित क्षति घट्छ। अब क्षति कम हुने बित्तिकै राज्यलाई पनि लोड कम भयो होइन। अनि त्यसपछि चाहिँ यसलाई चाहिँ बढी चाहिँ आफू जोगिने, परिवार जोगिने, समुदाय जोगाउने होइन, अथवा क्षतिको न्यूनीकरण गर्ने अवस्थामा पुर्याउन सकिन्छ। शैक्षिक क्षेत्रमा हेरिरहँदाखेरि यसको सहभागिता, यो विषयवस्तुलाई शिक्षामा सहभागिता गरेर आधारभूत तह वा माध्यमिक तह, उच्च माध्यमिक तहमा राखिएका जुन किसिमका पाठ्यक्रमहरू छन्, यो पाठ्यक्रममा कुन किसिमको सुधार आवश्यक छ? त्यो पाठ्यक्रम पर्याप्त नै छैन। तपाईँले इभन युनिभर्सिटीमा चाहिँ विपद जोखिम व्यवस्थापनको पढाइ हुन्छ अहिले अलिक हुन थालेको छ होइन, र त्यही पर्याप्त छैन भने तपाईँको वास्तवमा गर्नुपर्ने के हो भने विकसित देशहरूमा त्यो गर्छन् होइन। तपाईँको प्राथमिक तहको विद्यार्थीले कति जानकारी लिनुपर्छ, अनि निम्न माध्यमिक जुन छ मिडल स्कुलको सम्मको विद्यार्थीले कति जानकारी लिनुपर्छ, अनि माध्यमिक तहको विद्यार्थीले कति जानकारी लिनुपर्छ, युनिभर्सिटीमा गएपछि अझ चाहिँ बृहत रूपमा अध्ययन अनुसन्धान हुनुहुन्छ होइन, एउटा ब्याचलर लेभलमा कति जानुपर्छ, मास्टर्समा कति जानुपर्छ, त्यो कुरा चाहिँ हामीले
यो वास्तवमा यो प्रयासहरू चाहिँ यो डेभलपमेन्ट एजेन्सीहरूले गरिरहेका छन्। शिक्षाको क्षेत्रमा डिजास्टरलाई कसरी मेन स्ट्रिमिङ गर्न सकिन्छ भनेर होइन, हामीले यो शिक्षाको क्षेत्रमा डिजास्टरलाई मेन स्ट्रिमिङ गर्ने भनेको चाहिँ यो हामी कहाँ हुने विपदका घटनाहरूको बारेमा चाहिँ तहगत आधारमा हामीले चाहिँ सूचनाहरू दिने र ती व्यक्तिहरूलाई वास्तवमा हामीले हाई स्कुलसम्मको विद्यार्थीलाई चाहिँ यसको बारेमा धेरै ट्रेन गराउन सक्यौँ भने चाहिँ उसले आफ्नो समुदायमा उल्लेख्य काम गर्न सक्छ होइन। त्यस कारणले यी विषयहरू जति अहिले चाहिँ हाम्रो पाठ्यक्रममा छन् त्यो पर्याप्त छैन र त्यो बढाउन सक्यौँ भने एउटा दिगो विपद जोखिम व्यवस्थापनमा चाहिँ एउटा दिगो रूपमा समाधानमा जाने बाटोमा चाहिँ त्यसले सहयोग गर्न सक्छ। एउटा प्र्याक्टिकल्ली पनि त्यो ठाउँमा विद्यालय तहमा चाहिँ प्र्याक्टिसमै लगेर उनीहरूलाई गर्ने एउटा छुट्टै युनिटको परिकल्पना गर्न सके कति राम्रो हुन्थ्यो होला। त्यो अत्यन्तै राम्रो हुन्थ्यो र हामी कहाँ अब अहिले यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनमा चाहिँ अलिकति तल गएर चाहिँ तल्लो लेभलसम्म चाहिँ त्यो विपद जोखिम रेस्पोन्स अथवा रेस्क्यु गर्ने भन्नुहोस् न त्यस्तो टिम बनाउने भन्ने कल्पना गरिया छ होइन। त्यसलाई मात्रै इम्प्लिमेन्टेसन गर्न सक्ने हो समुदाय स्तरमा र इभन स्कुलसम्म भने पनि हामीले विपदबाट हुने घटना जे छ विपदका घटनाले हुने जुन मानवीय क्षति जुन छ त्यो घटाउन धेरै मद्दत पुग्छ भन्ने मलाई लाग्छ। हस् डाक्टर साहब, महत्त्वपूर्ण विषयमा यहाँको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। दर्शकबिन आज हामीले लगातार केही दिन अगाडिबाट आएको मनसुन र त्यसले ल्याएको क्षतिको वरिपरि रहेर विषयलाई केन्द्रित गऱ्यौँ। प्रकोप तथा विपद के हो, यो आउनुको कारण, पूर्व तयारी र सावधानी, क्षति न्यूनीकरणका प्रयासहरू र प्रतिकारीका विषयमा हामीले आज विषय केन्द्रित गऱ्यौँ र आज हामीसँग भूगर्भविद विपद व्यवस्थापन विज्ञ डाक्टर कृष्ण देवकोटा हुनुहुन्थ्यो। आजको माउन्टेन संवाद यति नै। भोलि फेरि नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।